हजुरको एकदम राम्रो शरणार्थी भयो त्यो ग्रेट फल्सहरू अनि त्यो झोला भन्ने त त्यो त झोलाको त कुरै नगर त्यसको त मैले त्यसको वर्णन पनि गर्न सक्दिनँ म त्यसको हिम्मत पनि गर्दिनँ त्यसको बारेमा भन्न त है मलाई त्यस्तो राम्रो लागेको अब तर यसरी त एउटा कस्तो भने महिला प्राय चाहिँ हजुरलाई कस्तो भन्दो रहेछ भने महिलाप्रति अलिकति सदाशयता महिलाप्रति श्रद्धा व्यक्त गरेर चाहिँ लेखिने अनि त्यस कारणले अधिकांश महिलाहरू चाहिँ हजुरलाई हजुरको चाहिँ अब प्रिय फ्यान भनौँ न प्रशंसकहरू त्यसमा अस्ति केही महिना अगाडि एउटा पेपरमा आयो एउटा महिलाको चाहिँ प्रतिरोध गरेर त्यसमा अलिकति क्रिटिकल्ली क्रिटिसाइज गरेर भनौँ न महिलालाई चाहिँ अलिकति डोमिनेट गरेर पुरुषलाई चाहिँ अलिक बढवा दिएर लेखिएको भनेर त्यस्तो आएको थियो त्यसमा के छ अलिकति बताइदिनु न मलाई चासो मात्रै भएको अहिले भेटेको बेला सोधिहाल्नु स्वाभाविक सोध्नुभयो तपाईँ त्यो के थियो भने मैले एउटा लेख लेखेको थिएँ होइन हजुर नारी दिवसमा पुरस्कार कुरा भन्ने शीर्षकमा नागरिकमा त्यो त्यो हो त्यसमा मैले भनेको कुरो के तपाईँ पनि लोग्ने मान्छे म पनि लोग्ने मान्छे अब लोग्ने मान्छेलाई चाहिँ कुनै पीर हुँदैन श्रीमतीहरूले अथवा आइमी मान्छेबाट लोग्ने मान्छे पीडित हुँदैन त होइन हजुर भने पुरुषहरू पनि नारीद्वारा पुरुषहरू पनि बलात्कृत हुन्छन् हजुर महिलाले पुरुषलाई पनि बलात्कार गर्छन् भन्ने कुरा पनि मैले त्यहाँ लेखिदिएको थिएँ के हजुर महिलाले पुरुषलाई बलात् गर्छन् बलात्कार भनेको खालि त्यो तपाईँको इन्टरकोर्स मात्रै त बलात्कार होइन नि होइन होइन इच्छा विरुद्ध कुनै मान्छेलाई कसैले अँगालो हालेर शारीरिक रूपमा चेपेर दुःख दिएर आतेस बनाए नन इमोसनल मान्छेलाई चाहिँ जबरजस्ती गर्यो भने त्यो बलात्कार हो कि होइन मैले चाहिँ खुल्ला भएर के भनेको भने म महिला विरोधी होइन महिलाको पीडा पनि मैले यत्रो वर्ष लेखेँ हजुर मैले 10 लाख भन्दा बढी शब्द महिलाको बारेमा लेखेँ होला हजुर 1000 शब्द मैले पुरुषको पीडा लेख्दा सबै महिला मसँग खनियो भने मैले के भन्नु होइन हजुर हाम्रा घरमा छोरो पनि छन् छोरी पनि छन् हो नि हामीले छोरीको पनि माया गरेका छौँ श्रीमती पनि माया गरेका छौँ आमाको पनि माया गरेका छौँ छोराको पनि माया गरौँ भन्नै नहुने त होइन नि ती महिला बालिका पनि त घरमा छोराहरू लोग्ने त छन् त अनि हजुर हजुर होइन त हजुर त्यसो भएको हुनाले एउटा बाउले कति दुःख गरेर परिवार हुर्काउँछ अहिले सारा बाउहरू कतारमा छन् आमाहरू घरमा छन् खाएको छैन 50 तला माथि डोरीमा झुन्डेर रङ लगाइराखेको छ एउटा बाउ सानो बच्चो घरमा छ यहाँबाट पैसा पठाउँछ हजुर देश छोडेर परिवार छोडेर श्रीमती छोडेर सारा छोडेर संसार घुमेर खाई नखाई रुख बोकेर त्यो बाउले त्यो परिवार हुर्काउन छोराछोरी हुर्काउन कति दुःख गरे हुन्छ हजुर अनि त्यो बाउको केही भूमिकै हुँदैन त्यो बाउ जहिले बलात्कारी मात्रै हुन्छ एउटा दुईवटा बलात्कारी भट्टा त जहाँ पनि हुन्छन् हत्यारा पनि हुन्छन् आइमाले लोग्ने मान्छे पनि मारेका छन् लोग्नेले स्वास्नी पनि मारेका छन् बाउले छोराछोरी पनि मारेका छन् छोराछोरीले बाबा पनि मारेका छन् ती त अपराधी हुन् मानसिक विकृति भएका मान्छे हुन् हजुर नर्मल सोसाइटीमा त श्रीमतीलाई संरक्षण गरेकै छन् उनीहरूले पनि गरे इक्वल छ क्या कुरा हजुर हजुर यो कुरा नारीवादको कुरा उठाएर लोग्ने मान्छे जति हत्यारा बलात्कारी हुन् र यी मास्नु पर्ने मान्छन् भन्ने खालको उग्र नारीवादी नारा लिएर आउनेहरूलाई मैले एउटा जवाब लेखेको हो ए हजुर त्यो कुरा अहिले पनि एकै ठाउँमा छु होइन हजुर मलाई संशोधन गर्नु नै छैन त्यो विषयमा हजुर हाम्रो दिमागमा के हुनुपर्छ भने हामी पुरुषवादी पनि होइन महिलावादी पनि होइन हजुर हामी जीवनवादी हुनुपर्छ परिवारवादी हुनुपर्छ त्यो कुरा हो मेरो भनाइ